भर्खरै हरिहर अधिकारीसँग विवाह बन्धनमा बाँधेकी निता ढुङ्गाना विवाहपछि अभिनय गरेको छायाङ्कन भएको गीतको तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छन्। विवाहपछि एकदमै खुसी देखिने निता ढुङ्गाना हरिहर अधिकारी जस्तो श्रीमान पाउनु भाग्यको कुरा हो भनेर उनले एउटा अन्तर्वार्तामा भनेकी छन्। यसपालिको तिज उनको यो बिहेपछिको पहिलो तिज हो, त्यसैले यो तिजमा घरमा अनि माइतमा दुवै ठाउँमा एकदमै रमाइलोसँग मनाउने उनले भनेकी छन्। हरिहर अधिकारी अनि निता ढुङ्गानाको जोडीलाई पहिलेदेखि नै दर्शकले एकदमै मन पराई राखेका थिए। त्यसपछि पनि झन् उनीहरू दुवैजनाको बिहे भएपछि सार्वजनिक भएका भिडियोहरू एकदमै चर्चामा आएका छन्। उनीहरूले सार्वजनिक गरेका भिडियोहरू हामीले युट्युबमा प्रशस्त फेला पार्न सकिन्छ। बिहेपछि अब चाँडै नै उनी म्युजिक भिडियोमा नाचेको हामी सबैले देख्न पाउनेछौँ। उहाँको भिडियोले सफलताको शिखर चुमोस्, यही नै मेरो तर्फबाट धेरै धेरै शुभकामना। मैले मात्रै होइन, सम्पूर्ण दर्शकहरूले यही भनेका छन् कि उहाँको हरेक काममा सफलता मिलोस्, उहाँको पाइला पाइलामा सफलता मिलोस्, उहाँहरूले गरेको सबै काममा सफलता मिलोस् र उहाँहरूको जोडीमा कहिल्यै कसैको आँखा नलागोस्। जति बोल्यो अब भिडियो त्यति नै लामो हुने भएकोले यसलाई टुङ्ग्याउँदा नै ठिक होला, किनकि यो जोडीको जति नै तारिफ गरे पनि त्यो कम नै लाग्छ, त्यो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किनकि भविष्यमा यसरी नै नयाँ नयाँ कन्टेन्टहरू लिएर हामीले उपस्थित हुँदा सबैभन्दा पहिला तपाईँले देख्न पाउनुहुनेछ। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को रमाइलो भिडियोको साथ तपाईँहरूको सामने म उपस्थित हुने नै छु। बाई बाई।